उहाँको आँखा झिके जस्तो छ, अब पोस्टमार्टम गरेपछि खै किडनी सिडनी पनि झिके छ कि के गरेछ है? कति वर्षदेखि आठ साल भयो र यो 22 गते मेरो बुवा चाहिँ नि छुट्ने कुरा पनि भइसकेको थियो। भनेपछि यहाँहरूलाई जति कोरोना लाए पनि चाहिँ बिरामी होस् नि तिनीहरूलाई चाहिँ नि छुट्टे राखेर मारिरहेछन्, र अहिले पनि एकजना महिला 3 दिनदेखि उहाँको बुढा वीर हस्पिटलमा छन्, पानी मात्र खुवाएर राखेछन्, भात खान पनि दिए छैनन् रे। रगत आथ्यो अनि मुख पनि एकदम सोइलिङ भइसकेको थियो, यहाँ घाँटी च्यापे जस्तो यो पुरै फुलिसकेको थियो बुवाको। अनि अब मान्छे बितेको छन् भने त ऊ त यस्तै खस्छन् नि, तर मेरो बुवाको हात यस्तो छ, अहिले लास हेर्नु तपाईँहरूले, बुवाको हात यस्तै छ। अनि त्यसपछि चाहिँ नि यहाँ पुरै जलाएको जस्तो छ, आँखाको आँखा झिके जस्तो छ, अब पोस्टमार्टम गरेपछि खै किडनी सिडनी पनि झिके छ कि के गरेछ है? आज आएर मेरो बुवालाई चाहिँ नि राति 12 बजेतिर मृत्यु भयो भनेर भन्दाखेरि, मेरो बुवाको मृत्यु भयो भनेपछि मेरो बुवालाई सास फेर्न गाह्रो भयो भनेपछि, उहाँको मृत्यु केही चोटपटक कसरी लायो त, त्यत्रो चोट कसरी लायो? अब त्यो त भयो होइन, हजुरको बुवा कति वर्षदेखि आठ साल भयो र यो 22 गते मेरो बुवा चाहिँ नि छुट्ने कुरा पनि भइसकेको थियो। कुन मुद्दामा चाहिँ जेल पर्नु भएको? ज्यान मुद्दा कर्तव्य ज्यान मुद्दा थियो। हजुर, 8 वर्ष उहाँ कैदमा हुनुहुन्थ्यो, यो असोज 22 गते कैद मुक्त हुने समय थियो। हजुर, उहाँ चाहिँ नि पूर्व भैरुवामा अध्यक्ष कुन गाविसको? यो शनिबार त होइन, गएको शनिबार फोन गर्नुभयो, अनि फोन गर्दाखेरि के भन्नुभयो बुवाले, छोरी यहाँ त खुसीको खबर छ, भित्र कसैलाई कोरोना छैन, पिसिआर जाँच भयो, कसैलाई कोरोना छैन। भनेपछि यो अर्को यो शनिबार कसरी मेरो बुवालाई कोरोना लायो? भनेपछि त्यहाँ के भित्र जब सब मेरो बुवालाई त्यहीँबाट मारेर यहाँ लिएर आछन् है, भित्रै हत्या गरेछन्, र अहिले पनि त्यहाँको भित्र अस्ति भर्खरै 5 जनाको मृत्यु भएछ, कोरोना लाएर मृत्यु भयो भनेर हिजो भर्खरै यहाँ एउटा आइमे चाहिँ नि मेरो छोरा हो कि मेरो बुढा हो देऊ देऊ भन्दाखेरि प्लास्टिकको पोकोमा चाहिँ नि यहाँबाट लगेर आर्मीले कुर्दा आर्मी साँझ आइपुग्यो, त्यसपछि लगेर कता फालिदियो। त्यो लास्ट पनि सेन्ट्रल जेलभित्रबाट निकालेको थियो? अँ, सबै कारागारबाट निकाले थियो, सुन्दारको सेन्ट्रल जेल भनेर हुन्न, त्यहाँ चाहिँ नि भद्र जेल, सेन्ट्रल जेल अनि एउटा अझै 3 जेल सँगै छ, अनि हाम्रो बुवा भद्र जेलमा हुनुहुन्थ्यो। अनि बुवाले तपाईँहरूलाई घरमा कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो? बुवाले कन्ट्याक्ट अहिले यो 6 महिनादेखि कोरोनाको जब लकडाउन थियो नि, 6 महिनादेखि कन्ट्याक्ट लेस भइसक्नु भएको थियो, कसरी गरेर चाहिँ नि एकदम पैसाको चाहिँ नि जब एकदम खर्च पुग्थेन, अनि भित्र एउटा राजेन्द्र भन्ने अङ्कल हुनुहुन्छ, उहाँले फोन गर्नुहुन्थ्यो नि, ए छोरी पैसा पठाइदे भन्दाखेरि मलाई कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो। अनि मैले पैसा 6,000 रुपियाँ पठाएको थिएँ, पछि मैले बुवालाई, बुवा पैसा पाउनुभयो भन्दाखेरि पैसा नि नपाएको रहेछ है मेरो बुवाले। अनि त्यसपछि त अहिले पनि बुवा खास के भएको र भनेको त, यहाँ त एकदम हेपी राख्छन् भित्र, कोरोना छ, बिरामी जतिजना छन् सबलाई एकतिर राख्दैछन्, र जति राम्रो राम्रो छन् तिनीहरूलाई एकतिर राखेछन्, यहाँ त धेरै हेपी राख्छन् भनेर भन्नुभयो। भनेपछि यहाँहरूलाई जति कोरोना लाए पनि चाहिँ बिरामी होस् नि तिनीहरूलाई चाहिँ नि छुट्टे राखेर मारिरहेछन्, र अहिले पनि एकजना महिला 3 दिनदेखि उहाँको बुढा वीर हस्पिटलमा छन्, पानी मात्र खुवाएर राखेछन्, भात खान पनि दिए छैनन् रे। हामीले यही हुनुहुन्थ्यो, हामीले तपाईँको यसो शरीर शारीरिक अवस्था हेर्दा तपाईँको हात एकदमै भाँचिएको जस्तो छ, खास के भएको यो हात? यो हात म त्यो भित्र सबैजना अघि पनि मिडियाकै मान्छे हुनुहुन्थ्यो,
छोरी त हिँड भित्र तेरो पछाडि हामी पनि हिँड्छौँ भन्नुभयो। अनि मैले पुलिसहरूलाई यसरी ल मलाई जान दिनु म त जान्छु मेरो बुवालाई भेट्छु भन्दाखेरि मलाई त्यो पुलिसले यसरी यो पछाडिबाट यसरी ढकाले यो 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 हात यस्तो भयो सर टुटिसक्यो रे। अब यो हात सिधा भएछ भने हामीले एकछिन तान्छौँ रे डक्टरले यो हात तान्छौँ हड्डी सिधा भयो भने भयो भएन भने चिरफार गरेर अपरेसन गरेर हड्डी सिधा गर्नुपर्छ भन्ने छन्। हिजो साँझ चाहिँ नि हामी तिन दिनदेखि त ल के भयो भन्दाखेरि हिजो साँझ ल तपाईँको बुवाको चाहिँ नि कोरोना पोजिटिभ आएछ अब तपाईँहरूले लास बुझ्न पनि पाउनुहुन्न अनि लास बुझ्न पनि पाउनुहुन्न आर्मी आउँछन् बिहान लास लगिहाल्छन् भन्नु अनि रिपोर्ट पनि दिएन अनि भन्ने हो भने पत्याउनुहुन्न। मैले प्रत्यक्ष बुवालाई हिजो साँझ देखेको कि प्रत्यक्ष मेरै अगाडि आएर उभिएर बुवा त एकदम थरथर थरथर कामेर रोए जस्तो गर्नुभयो अनि बुवा के भएको हजुरलाई गएर मेरो त्यो मुख जसरी भयो नि नानु हटाएर हेर मलाई मारेको हो यसरी भन्नुभएको प्रत्यक्ष मेरो बुवा मेरो आँखा सपनामा साँझको बेलामा आएर बुवा रोयो म नि रोएँ मम्मीले तल हिँड त भन्दा पनि म तल गएन म एक्लै अनि एक्कासी मलाई एकदम डर लाग्यो। त्यहाँसम्म तपाईँहरूले बुवाको डेथ भइसकेको छ तर बिमारकै कारणले गर्दा बुवाको डेथ भएको भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँहरू? नै हामी त त्यस्तो बुवाको चाहिँ नि यति बिरामी के पार्किन्सन थियो यति बिरामी भइराख्नु हुन्थ्यो तर पनि जहाँ पनि हेराउने पूजापाठ गराउने ठाउँमा अहिले बाँच्छ यो त बाँच्छ भन्थ्यो अनि यति बिरामी हुँदा पनि बुवालाई केही भएको छैन होइन बाँच्नुहुन्छ भनेर हिजो जब अस्ति शनिबार राति तिनीहरूले बुवाको सास फेर्न गाह्रो भयो अन्तिम अन्तिम स्टेज आयो भन्दाखेरि हामीले पत्याउँदै पत्याएको थिएनौँ। हामी फोन गरेर यति पनि भन्यौँ कि त्यहाँ मेरो बुवालाई उल्टो सुल्टो केही भएछ भने तपाईँहरूलाई धेरै समस्यामा पर्न सक्नुहुन्छ भनेको त तिनीहरूले अब यसरी फसाउँछन् कि क्या भनेर यो झुटो मुटोको पिसिआर जाँच पठाएको बिहान त्यस्तो पठाएको यिनीहरूले। मेरो घर भैरुवा हो भैरुवाको नगरपालिका छ नि त्यसैको जस्ट अगाडि नै हाम्रो घर हो बेङ्क रोडमा। तपाईँले लास्ट पनि हेर्नुभयो है लास्टको परमिट हेर्दाखेरि तपाईँलाई के लाग्छ कसरी जुन हत्या हो या अब निस्क्यु क्या हो साथी हो अब लास्ट चाहिँ नि के भनौँ न आँखाबाट पुरै तररर ब्लड जब तिनीहरूले भनेन हेरेर खिच्नु पर्छ आज हामीलाई जब तिनीहरूले भनेन कि बुवा बितिसकेन होइन तिनीहरूले के भनेन हामी जब 7:30 बजे आइतबार यहाँ आइपुग्दाखेरि हामी कारागारमा गयौँ बुवालाई के भएको भन्दाखेरि ए दिनभरि चेस खेल्यो ठिक थियो तेरो बुवा त केही भएको थिएन बरु यहाँबाट जाँदाखेरि दुई हात यसरी जोडेर ल गएँ दाई भनेर जानु पनि भयो भनेर त्यहाँको प्रशासनले भन्यो मलाई। कोहीलाई सास फेर्न गाह्रो भएछ भने त्यसले हात जोडेर नमस्ते गरेर जान्छ त्यो कुरा त पहिल्यै त्यसको झुटो लाग्यो अनि त्यसपछि त्यो प्रशासनले के भन्छ नपत्या गएर भित्रको कैदीलाई सोध्नु त यसलाई सोध्नु उसलाई सोध्नु भन्छ कोही प्रशासनले भित्र छिर्न पनि दिन्न सोध्न पनि पठाइरहेछ ल ठिक छ मेरो बुवालाई कोरोना नै लायो सास फेर्न गाह्रो नै भयो तर यो स्थिति कसरी पुग्यो हस्पिटलमा आएपछि पुग्यो भनेपछि बुवालाई कोरोना नै लायो हस्पिटलमा आएपछि कि आँखा झिकिन् कि किडनी झिकेछन् कि अरू पनि के गरेछन् जिउ पुरै कालो भएछ ओठबाट यस्तो सोइलिङ भएर अझै पनि रगत बिलबिल बिलबिल भइरहेछ मेरो बुवाको आँखा पनि झिकिसकेछन् जस्तो छ। तपाईँले भिडियो खिचेर आउनुभएको छ त्यो भिडियो देखाउन सकिन्छ हामीलाई मैले आज त्यो पुलिस त्यही एउटा बसेछ ठिकै छ तपाईँलाई राम्रो छ नि त्यसले दिएन त्यो पुलिसले मलाई के भन्यो ए बहिनी तपाईँको हो भनेर भन्यो मैले मम्मीहरूलाई कसैलाई पनि भनेन कि म भित्र गएर अब खोल्छु भनेर कसैलाई भनेन हजुर हजुर कहाँ अनि भन न अनि भन्नु त
कहाँ लगेको थियो रे बे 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 ओ बे बे नानु सँग जस्तो तपाईँलाई चाहिँ अब सङ्ख्यामा चाहिँ आज बिहान जब भित्र छिर्न पर्यो नि मैले कसैलाई मम्मीलाई धरि भनेन कि म भित्र जान्छु र लुङ्गी हटाउँछु हेर्छु भनेर मैले कसैलाई भनेन भित्रबाट जब म आफ्नै बुवासँग कुरा गरेर नै आएको थिएँ नि कि म ल लुङ्गी हटाउँछु हेर्छु स्थिति भनेर मैले त्यहाँ गएर लुङ्गी त्यो पुलिसले आयो पुलिसले आएर बहिनी यस्तो नगर्नुहोस् त भन्दाखेरि दाइ तपाईँले नै मुख देखाउनु मेरो बुवा हो डक्टरले इन्भेस्टिगेसन गर्न पाउने जाँच पडताल गर्न पाउने उसलाई कोरोना लाग्दैन भनेपछि मलाई कसरी कोरोना लाग्छ भनेर मैले यस्तै कुरा राखेँ है हामीलाई थाहा छैन हामीसँग कुरा नगर्नु यो सब भन्यो पुलिसले मैले भने त्यसो भए तिमी पनि जाऊ यहाँबाट मसँग तिमी पनि कुरा नगर मेरो र बुवाको प्रत्यक्ष कुरा हो नि कति हातहरूमा मलाई यस्तरी झट्कार्न खोज्यो पुलिसले तर बुवालाई जे भयो भयो होइन म त आफ्नो बुवाको लागि लड्छु जनमा यो हस्पिटललाई सिल गर्न